हे गाइज वेलकम बैक माय यूट्यूब चैनल। नमस्कार, स्वागत है सब नेपाली दाजू भाई तथा दीदी बहनी और हमारे कुर्मिटी की यूट्यूब चैनल में। साथी हिजो मैं एउटा भिडियो बनाए थियो र त्यो भिडियो में मैं भने थियो कि तपाईहरुलाई पनि अनलाइन पैसा कमाउनु छ भने मेरे भिडियो को कमेंट में कमेंट गर्नुस्। मेरे को भिडियो को कमेंट में आज मैं कमेंट हेरेको धेरै जनाको कमेंट आए र त्यसमा धेरै जनाले सोधेछ कि मोबाइलबाट पैसा अनलाइन कसरी कमाउने हो त्यसको बारे में भिडियो बनाऊ। त्यसैको कारणले आज को यह भिडियो रहेछ। आज को यह भिडियो में साथी म तपाईहरुलाई स्टेप बाय स्टेप सिकाउँछु हैन र मेरो चाहिँ 2 साल को एक्सपीरियन्स म कति पैसा कमाइरहेछु र तपाईहरुलाई कुनै झूठो कुरा म गर्दैन। म जति इंटरनेट में जति जेन्युइन साइटहरु हुन्छ जति पैसा दिने साइटहरु हुन्छ त्यो साइटहरुको बारे में म मात्रै तपाईहरुसँग कुरा गर्छु। कुनै फेक साइट को बारे में कुरा गर्दिन। जुन पैसा गेन हुन्छ तर पैसा पेमेंट हुँदैन त्यस्तो त्यस्तो साइट को बारे में म कहिले पनि भिडियो बनाउँदैन। तपाईहरु मेरो च्यानललाई यस्तो भिडियोलाई तपाईहरु पसंद गर्छु भने हैन तपाईहरुलाई यस्तो भिडियो हेर्नमा मन लाग्छ भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। म कन्टीन्यू को भिडियो डेली को भिडियो दिन्छु तपाईहरुलाई कि अनलाइन पैसा कसरी कमाउने हो त्यो पनि जेन्युइन तरिकाले। आजको यो भिडियोमा म तपाईहरुलाई 3-4 वटा बाटो देखाउँछु, 3-4 वटा साइडहरुको बारेमा भन्छु कि कुन-कुन साइडहरु जेन्युइन पैसा दिन्छ र कुन-कुन साइडहरु ट्रस्टेड छ। आजको यो भिडियोमा साथीहरु मैले राखेछु 1 नम्बरमा युट्युब च्यानल क्रिएट गरेर। युट्युब बाट पनि पैसा कमाउन सकिन्छ, म पनि कमाइरहेछु र मेरो चाहिँ इन्कम सोर्स ठूलो इन्कम सोर्स चाहिँ युट्युब नै रहेछ। समथिङ मैले अहिलेसम्म 70-80 हजार जति छोड़ाइसकेछु त्यो सबै पेमेंट प्रूफ पनि म तपाईहरुलाई देखाउँछु। भिडियो बिस्तारै गर्दै हैन मेरो भिडियो कन्टीन्यु हुन्छ त्यो बिस्तारै अगाडी जाँदाखेरि कसरी पैसा कमाउने हो, कसरी पेमेंट आउँछ, कसरी भिडियो अपलोड गर्ने हो युट्युबमा, कसरी च्यानल बनाउने हो त्यो सबै कुरा म तपाईहरुसँग शेयर गर्छु। 1 नम्बरमा मैले राखेछु युट्युब च्यानलबाट पैसा कमाउने। र अर्को जुन साथीहरु छ, अर्को जुन साथी साइड छ त्यो चाहिँ ब्लगिङ साइट छ, वेबसाइट बनाएर पनि पैसा कमाउन सकिन्छ। र 3 नम्बरको जुन मैले राखेछु अफिलिएट मार्केटिङ। अफिलिएट मार्केटिङ अब धेरैजनालाई थाहा हुँदैन अफिलिएट मार्केटिङ भनेको के हो। साथीहरु अफिलिएट मार्केटिंग भनेको अब जसरी नेपालमा dara.com छ र इन्टरनेशनलमा amazon.com छ त्यस्तै अर्को पनि छ clickbank.com। त्यो चाहिँ clickbank.com चाहिँ 200 कंट्रीमा एभाइलेबल छ। तपाईहरुलाई थाहा छैन क्लिक बैंकको बारेमा तपाईहरु गुगलमा सर्च गर्नु clickbank.com तपाईहरुलाई थाहा भइहाल्छ त्यो चाहिँ 200 कंट्रीमा छ। त्यस्तै Amazon पनि छ र नेपालमा पनि dara.com छ, त्यसमा पनि एफिलिएट मार्केटिङ हुन्छ। अब म तपाईहरुलाई 1 मिनट लिएर तपाईहरुलाई सिकाउँ भन्छु कि एफिलिएट मार्केटिङ भनेको के हो। साथीहरु एफिलिएट मार्केटिङ भनेको अब जसरी dara.com मा जति प्रोडक्टहरु हुन्छ जति प्रोडक्टहरु अब जस्तै मोबाइल भइसक्यो, लुगा भइसक्यो, चप्पल भइसक्यो, सुज भइसक्यो, बेल्ट भइसक्यो, वाच भइसक्यो हैन धेरै प्रकारको प्रोडक्टहरु छ dara.com मा अथवा amazon.com मा। त्यो प्रोडक्टलाई तपाईहरुले dara.com मा गएर त्यसलाई लगइन गरेर आफ्नो जीमेल आईडीबाट अनि त्यसपछि तपाई त्यो प्रोडक्टको लिंक एउटा एफिलिएट लिंक निस्किन्छ त्यो एफिलिएट लिंक कपी गरेर अरु साथीहरुसँग शेयर गर्यो त्यो साथीहरुसँग शेयर गर्यो हैन त्यो लिंक थ्रु कसैले त्यो dara.com मा आएर र amazon.com मा आएर त्यो लिंकले कुनै मान्छे कतैबाट प्रोडक्ट किन्यो भने तपाईको त्यसको कमिसन हुन्छ, त्यसको प्रॉफिट तपाईको अकाउन्टमा ट्रान्सफर हुन्छ। कसरी हुन्छ त्यो कुरा म बिस्तारै बताउँछु। आजको यो भिडियोमा म तपाईलाई बेस्ट म भन्छु युट्युब च्यानल र सेकेन्डमा त्यो ब्लगिङ हुन्छ र थर्डमा चाहिँ एफिलिएट मार्केटिङ छ। म चाहिँ सबभन्दा पहिला फर्स्टमा युट्युब च्यानलको बारेमा कुरा गर्छु। युट्युब च्यानल क्रिएट कसरी गर्ने हो आजको यो भिडियोमा म तपाईलाई युट्युब च्यानल क्रिएट गरेर स्टेप बाइ स्टेप देखाउँछु। तपाईहरुलाई यस्तो भिडियो मन पर्छ भने साथीहरु यो भिडियोको तल रेड कलर बटन देखिरहेछ, रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गर्नु। च्यानल सब्स्क्राइब गरेपछि साइडमा एउटा नोटिफिकेसन बेल निस्किन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा थिचेर राख्नुस्। मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउनुहुन्छ। साथीहरु म जान्छु आफ्नो मोबाइलको स्क्रिनमा जति प्रोसेस हुन्छ म मोबाइलबाट नै देखाउँछु र ल्यापटपबाट पनि देखाउँछु। अब किनभने मोबाइलबाट अलिकति हेर्नमा तपाईहरुलाई नै अप्ठ्यारो हुन्छ तर कुरा चाहिँ प्रोसेस चाहिँ सेम नै हुन्छ मोबाइलबाट पनि र कम्प्युटरबाट पनि। आजको भिडियोमा म तपाईलाई एउटा जीमेल आईडीबाट एउटा युट्युब च्यानल क्रिएट गरेर देखाइदिन्छु र युट्युबबाट स्टेप बाइ स्टेप म कन्टीन्यु भिडियो गर्छु। साथीहरु मेरो च्यानलमा चाहिँ एउटा प्लेलिस्ट नै हुन्छ अनलाइन अर्निङको, अनलाइन अर्निङ भनेर मेरो एउटा युट्युब च्यानलमा प्लेलिस्ट नै हुन्छ। यो भिडियो पनि प्लेलिस्टमा नै जान्छ, त्यो अनलाइन अर्निङको प्लेलिस्टमा नै जान्छ यो भिडियो। आजको यो भिडियोमा म तपाईहरुलाई मोबाइलबाट जीमेल आईडी तपाईहरुलाई बनाउन आउँदैन भने तपाईहरु एकचोटि आजको यो भिडियोमा म तपाईहरुलाई जीमेल आईडी बनाउन सिकाउँदैन। आजको भिडियोमा म तपाईहरुलाई मात्रै
यूट्यूब चैनल चाहिँ ओपन कसरी करने हो, त्यसमा भिडियो अपलोड कसरी करने हो, ट्याग डिस्क्रिप्सन यो कुराहरु म तपाईहरुलाई सिकाउँछु बिस्तारै बिस्तारै। तर आजको यो भिडियोमा साथीहरु भिडियो चाहिँ यस्तो भिडियोहरु धेरै लामो हुन्छ, तपाईहरु पेशेंस राखेर भिडियो हेर्नुस्, तपाईहरु पैसा कमाउन चाहनुहुन्छ भने हैन, किनभने यस्तो अनलाइन अर्निङमा पेशेंस राख्नु पर्छ। म चाहिँ 2019 नै अकाउन्ट खोले थियो युट्युबको हैन, त्यो पनि म दुबईबाट अकाउन्ट बनाए थियो र अहिलेसम्म मेरो युट्युब च्यानलमा चाहिँ 28K सब्सक्राइबर छ, 28,000 सब्सक्राइबर छ र म पनि अलिकति पैसा कमाइरहेछु, 17-18,000 जति म पैसा कमाइरहेछु। तपाईहरुलाई लाइभ प्रुफ, लाइभ चाहिँ पेमेन्ट प्रुफ देखाउँछु, तपाईहरु भिडियो अन्तिमसम्म हेर्नु। यो भिडियोमा चाहिँ त पेमेन्ट प्रुफ देखाउँदैन, म जब एडसेन्समा पुग्छु हैन, एडसेन्स भनेको के हो, अब म सबभन्दा पहिला युट्युब च्यानल क्रिएट गर्ने देखाउँछु, त्यस पछाडि भिडियो अपलोड गर्ने, त्यस पछाडि ट्याग्स डिस्क्रिप्सन, त्यस पछाडि मेटा ट्याग्स, त्यस पछाडि एसईओ, धेरै कुराहरू हुन्छ। तपाईँहरू पेसेन्स राखेर भिडियो हेर्नुहोस् र मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोस्, तपाईँहरू अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने। म जान्छु आफ्नो मोबाइलको स्क्रिनमा अनि त्यहीँ गएर आजको भिडियोमा युट्युब च्यानल बनाएर तपाईँहरूले देखाउँछु। ल साथीहरू, आजको भिडियो सुरु गरौँ। ल साथीहरु, म चाहिँ आफ्नो मोबाइलको स्क्रिन चाहिँ यहाँ राखेछु, तपाईहरुलाई म आज मोबाइलबाट युट्युब च्यानल अकाउन्ट कसरी ओपन गर्ने हो त्यो कुरा म आजको भिडियोमा सिकाउँछु तपाईहरुलाई। म तपाईहरुलाई अनलाइन अर्निङको बारेमा भिडियो कन्टिन्यू गर्छु, तपाईहरु च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। अब यो चाहिँ मेरो मोबाइलको स्क्रिन रहेछ, अब यहाँबाट मैले ओपन युट्युब चाहिँ ओपन गर्छु, युट्युब एप्लिकेशनबाट नै एकाउन्ट चाहिँ बनिन्छ हैन, एकाउन्ट चाहिँ क्रिएट हुन्छ। अब इन्टरफेस यस्तो हुन्छ सबैजनाको मोबाइलमा युट्युबको। अब यहाँ चाहिँ राइट साइडमा तपाईँहरू हेर्नुहोस्, ओ लेखिएको छ यहाँ ग्रिन कलरमा, यसमा तपाईँहरू जुन तपाईँले जिमेल आइडीबाट युट्युबमा लगइन भएको हुन्छ त्यो आइकनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यहाँ चाहिँ हेर्नुहोस्, युर च्यानल लेखिएको छ हैन, युर च्यानलमा क्लिक गर्नुहोस्। युर च्यानलमा क्लिक गरेपछि यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ एडिट च्यानल छ, क्रिएट छ हैन। अब यहाँ चाहिँ एडिट च्यानल्समा तपाईँहरू क्लिक गर्नुहोस् हैन। अब तपाईँलाई यो च्यानल बनाउनको लागि सबभन्दा पहिला एउटा नाम चाहिँ चुज गरेर राख्नुपर्छ, किनभने साथीहरू अब तपाईँले कुनै नाम चाहिँ यस्तै नाम चाहिँ राख्यो भने त्यो नाममा चाहिँ अघिदेखि नै युट्युब च्यानल बनेछ, त्यो नाम त्यो नाममा चाहिँ अघिदेखि नै युट्युब च्यानल बनेछ, त्यस पछाडि आफ्नो चाहिँ च्यानल सर्चमा आउँदैन, सर्च रिजल्टमा छिटोभन्दा छिटो आउँदैन, त्यसको लागि तपाईँले एउटा नाम आफ्नो मनमा चुज गरेर राख्नुहोस् अथवा एउटा पेपरमा टिपेर राख्नुहोस्, 4-5 नाम चाहिँ टिपेर राख्नुहोस् र कुन नाममा चाहिँ युट्युब च्यानल छैन त्यो नाम मात्रै राख्नुहोस् हैन युट्युब च्यानलको। यति गरेपछि तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस्, मैले एउटा अनलाइन अर्निङ यहाँ लेखेछु। अब तपाईँहरू यहाँ चाहिँ नेममा राख्नुहोस् हैन, नेममा यहाँ क्लिक गरेर तपाईँलाई नेम राख्नु छ युट्युब च्यानलको, कसरी नाम राख्ने त्यो कुरा यहाँ चाहिँ काटेर म चाहिँ काटेँ हैन, यहाँ चाहिँ माइनस गरेर म चाहिँ अनलाइन अर्निङ नै राख्छु, ठिकै छ, मेरो चाहिँ च्यानल बनेछ। अब यहाँ चाहिँ क्लिक गरेर तपाईँले आफ्नो च्यानलको नाम चाहिँ यहाँ क्लिक गरेर हैन, यसमा पेन्सिलमा क्लिक गरेर यसलाई काटेर आफ्नो मोबाइलमा जुन नाम आउँछ त्यसलाई काटेर आफ्नो अनुसारले आफ्नो नाम राख्नुहोस्। त्यस पछाडि यहाँ डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँ यसमा चाहिँ डिस्क्रिप्सन 100 या अथवा 50 वर्डमा केही आफ्नो बारेमा लेख्नुहोस् अनि त्यस पछाडि 4-5 यहाँ तपाईँहरू हेर्नुहोस् मेरो मोबाइलको स्क्रिनमा मैले आफ्नो च्यानलको नाम अनलाइन अर्निङ राखेछु र मैले कति प्रकारले अनलाइन अर्निङ लेखेछु तपाईँहरू हेर्नुहोस्। यस्तो प्रकारले तपाईँहरू पनि हेर्नुहोस् अनि ओके गर्नुहोस्। ओके गरेपछि तपाईँको च्यानल चाहिँ क्रिएट भइसकेछ र भिडियो अपलोड गर्नको लागि रेडी भइसकेछ। अब म तपाईँलाई देखाइदिन्छु भिडियो कसरी अपलोड गर्ने हो। तपाईँहरू यहाँ चाहिँ तल हेर्नुहोस्, क्रिएट लेखेछ हैन। अब क्रिएटमा क्लिक गरेर यहाँ चाहिँ क्रिएटमा क्लिक गर्दाखेरि तपाईँहरू यहाँ लेखेछ क्रिएट सर्ट हैन। अहिले चाहिँ युट्युबले सर्ट्स पनि निकालेछ, तपाईँले सर्ट्स भिडियो पनि यसमा अपलोड गर्न पाउँछ हैन। यसमा चाहिँ 30-35 सेकेन्डको भिडियो पनि अपलोड हुन्छ र तल लेखेछ अपलोड भिडियो हैन। अहिले मसँग एउटा पनि भिडियो छैन, म अपलोड भिडियोमा क्लिक गर्छु भने यो मेरो मोबाइलको फाइलमा लिएर जान्छ र तपाईँले जुन भिडियो चाहिँ एडिट गरेको हुन्छ त्यो भिडियो चाहिँ अपलोड गर्न पाउँछौँ। अब आजको भिडियोमा म तपाईँले देखाइदियो युट्युब च्यानल कसरी खोल्ने हो। साथीहरू, मेरो जुन अर्को भिडियो आउँछ त्यसमा म तपाईँहरूलाई देखाउँछु भिडियो अपलोड कसरी गर्ने हो, ट्याग्स डिस्क्रिप्सन कसरी लगाउने हो, भिडियो कसरी भाइरल हुन्छ, त्यो सबै कुरा अगाडिको भिडियोमा आउँछ, आजको भिडियोमा यतिकै। साथी, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गरेर जानुहोला।